केही भन्ने अब थाहा नै छैन अब निकाल्नु केटीलाई कुटपिट गरे कुटेर अन्तर्जातीय विवाह गरेको आरोपमा बस्तीले कुटपिटपछि असुरक्षित महसुस गरेर सुरक्षाको माग गर्दै सदरमुकाम आएका अरूण गाउँपालिका चार चरम्बीका दलित परिवार घर फर्किएका छन्। स्थानीय दुर्गा दर्जीको छोरा नेसानले राई समुदायकी एक युवतीसँग अन्तर्जातीय विवाह गरेपछि केटी पक्षले नौघर दलित बस्तीमाथि नै आक्रमण गरेपछि उनीहरू न्याय खोज्दै सदरमुकाम आएका थिए। अन्तर्जातीय विवाह गरेको विषयलाई लिएर केही पक्षले दलित बस्तीमा आक्रमण गरेको भन्दै दलित संघ संगठनले विज्ञप्ति समेत जारी गरेका थिए। बुधबार जिल्ला प्रहरीकारले भोजपुरको पहलमा भएको सर्वपक्षीय छलफलपछि उनीहरू गाउँ फर्किन तयार भएका हुन्। छलफलपछि गाउँमा गएर बस्ने वातावरण बनिएर पीड़ितलाई कानूनी कार्यवाही हुने भएपछि गाउँजना तयार भएको पीड़ित राजु दर्जीले बताइन्। उनलाई स्थानीय युवाले मरासन्न हुने गरी कुटपिट गरेपछि न्याय खोज्दै सदरमुकाम आएकी थिइन्। गर्नु मेरो गरी खाने जिन्दगी नि यस्तो बनाइदियो, अब मेरो छोरालाई भेट्यो भने नि मार्ने, मेरो बुढालाई भेट्यो भने नि मार्ने, मलाई पनि मार्ने नेतले नै उसले यस्तो गरेको, अनि अब हामीले चाहिँ अब के चाहिँ गर्नु हजुर। छलफलमा अरूण गाउँपालिकाका अध्यक्ष गजेन्द्र कार्की, उपाध्यक्ष विनिता ढकाल, वडाध्यक्ष प्रेम राईको उपस्थिति रहेको थियो। त्यस्तै जिल्ला समन्वय समितिका प्रमुख लक्ष्मण खड्का र उपाध्यक्ष अनिसा खड्का, नेपाली कांग्रेसका जिल्ला सभापति नन्दमणि राई, महिला अधिकार कर्मी दलित अगुवा लगायतको समेत उपस्थिति रहेको थियो। गाउँपालिका अध्यक्ष गजेन्द्र कार्कीले पीड़ितलाई गाउँमा बस्ने वातावरण बनाउन सुनिश्चित गरेको बताए। हामी गाउँपालिका तर्फबाट तपाईँहरूलाई अब यस्तो घटना हुन दिँदैनौँ, एउटा प्रतिबद्धता व्यक्त गरेर हामी तपाईँहरू लान्छौँ यदि इच्छा गर्नुहुन्छ भने। सर्वपक्षीय छलफलपछि पीड़ितहरू गाउँ फर्कने सहमत भएको जिल्ला प्रहरी कार्यालयका प्रमुख केशव कुमार थेवेले बताए। घटनामा संलग्न भएको अभियोगमा प्रहरीले तीनजना पक्राउ गरेको छ। पक्राउ पर्नेमा अरूण गाउँपालिका चार चरम्बीका भोजन राई, सन्तोष फुयाल र सुभाष राई रहेको प्रहरीले जनाएको छ। पक्राउ परेका तीनैजनामाथि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अन्तर्जातीय विवाह गर्ने युवा युवती भने विवाह गर्ने उमेर नपुगेको पनि प्रहरीले जनाएको छ।